जन हिंदी आपको माटो को कथा न बुझेर भनो आफ्नो माटोको परिभाषा नबुझेर त्यो एक छाप भातको लागि अर्काको लडाईँहरू आफ्नै लडाईँ सम्झेर लडिदिउँ। जति जति हामीले अर्काको लडाईँ लड्दै गयौँ उति उति नै विश्वमा वीर हुनको साथ साथै हामी आफ्नै सिमाना साथ आँगन कोठीबारी भीर पहरा र खोला नालाहरूबाट बिरानो हुँदै गयौँ। छातीभरि पत्माहरू लगाएर घर फर्किँदा हामी आफ्नै माटोमा विदेशी भयौँ। हाम्रो घर त हिँडे हाम्रै भुल्ले आगो लागिसकेछ। घर जडेको खरानीको टर हामीले अब हाम्रो भाग्य खोज्नु हुँदैन। अर्काले हेप्यो भन्दैमा आफैलाई गाली गर्नु हुँदैन। अर्काले हाम्रो माटो सुन हाम्रो भाग्य लग्यो भन्दैमा कायर भएर आत्मसमर्पण गर्नु हुँदैन। हाम्रो माटो र हाम्रो भाग्य फर्काउने हो भने अब उसो फेरि फेरि हामीले कदाचित भूलको इतिहास दोहोऱ्याउनु हुँदैन। हामी अब उसो समुद्र भएर बाँच्नुपर्छ। लेखकको कलमहरू तो भएर पड्किनुपर्छ। चित्रकारको रङहरू ज्वालामुखी पर्वत फुटेर निस्केको तातो लाभा भएर बग्नुपर्छ। सङ्गीतकारको सङ्गीतहरू सबै सङ्गीत नभएर एउटा भयाना गडेलो भई प्रत्येक गोर्खाको छातीभित्र सल्किनुपर्छ। सबै सबै मेरो गोर्खा सन्तानलाई मेरो यही शुभकामना छ। हामीहरू सबै ढुङ्गाको काठहरूमा जरा गाडेर पुग्न सक्ने स्नेह गरी जस्तै विश्वमा सबै सबै एउटा चुनौती हो।